जस्तो ट्रु ब्लगर के भने हेलो दाइ X7 हेर्नु मेरो कस्तो कुरा है है मलाई यतिको राम्रो लाग्छ कि लाइक फेस हेर्नु न नेचुरल देखिन्छ नि त होइन र होइन मैले पछि एडिट गर्ने बेलामा चाहिँ नेचुरल आउँछ कि डन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै खतरा राम्रो देखिने रहेछ यहाँबाट नि She's my sweetest little baby sister. And you say finally I boo you. And thank you to मलाई invite गर्नु भएको. It's always my pleasure. It's always my pleasure. Hi Supriya. Yes. हामी चाहिँ के पहिलेको अनि यो Midtown. Yes. Hi. मलाई चाहिँ आज first time भेटेको उ चाहिँ मुस्कान अनि तिम्रो नाम के हो? पूर्णिमा. मुस्कान त डेन्स अफ पपुलर छ मलाई थाहा मैले मैले नि हेर्छु हेर्थेँ कि मैले त्यो रामिन च्यालेन्जहरू अनि पहिला तर म धेरै छैन कि एक्टिभ छैन केही छैन होइन एक्टिभ भइराखेँ भने त हुन्छ मैले एक्टिभ भइरहेको Hi guys. Hello guys. Subscribe to our channel. Subscribe to my channel. Purnimara's Ball. मेरो चाहिँ It's me Muskan छ. It's me Muskan. Thank you. यति धेरै बोल्ने हो र म त बिहानदेखि बोलेको छैन अहिले धेरै बोलेर हाई हेलो के छ चाहिँ उगीको सेकेन्ड होइन फर्स्ट हजुर एकदमै राम्रो नाच्नुहुन्छ Thank you. माया हो कि यो भनेको मैले फर्स्ट टाइम भेटेको हजुरलाई है तिमीले ब्लग गर्छौ होइन भर्खर तिमीले भनेर अब
हेर्छु नि के छ तिम्रो ए तिमीले एकचोटि उसँग गरेको थिएँ होइन रोहितसँग त्यसै मैले हेरेको छु बल्ल याद आयो हेलो सबैजनालाई प्लिज सब्सक्राइब गर्नु होला सपोर्ट गर्नु होला धेरै माया गर्नु होला थ्याङ्क यू स्याभेज मलाई पनि गर्नु होला मलाई त गरिहाल्नुहुन्छ नि प्रगतिपुन मगर होइन यस प्रगतिपुन मगर सृजना श्रेष्ठ मगर ए मगर मगर वाउ हजुरलाई मुभी राम्रो लाग्दैछ ऊ हाम्रो सबैभन्दा एकदम राम्री मान्छे एकदम भन्दैन एकदम कहाँबाट आएको हात पानी राख नि त अहिलेसम्म किन नि बाटोमा आउँदा के भयो त्यहाँ खुट्टा काटिरहेको छ हेर्नै भएन त्यसैले बाटोमा आउँदा त्यस्तो भएर एकदमै भ्लग गर्ने भनेर बाटोबाट गइरहेको थियो त्यसैले सबैले भेट्ने भनेर आएको यो के ट्रु भ्लगर त्यही बनायो है प्लिज प्लिज है मेरो तर्फबाट पनि सब्सक्राइब लाइक सबै गरिदिनु होला सब्सक्राइब लाइक कति राम्रो नाच्नुहुन्छ हामी निस्के नाच्नु पायो भने र भइहाल्छ नि नाचौँला नि सँगै पछि कुनै बेला टाइम मिल्यो भने मलाई नाच्नै आउँदैन जहिले आउँदैन पनि एकचोटि Yo, what's up? Yo, it's me, Jeremy. It's me, Jeremy. के बोल्ने हो मलाई आउँदैन क्या त्यसमा बोलेको गर्न दिदी बोल्नु ल के भन्ने सृजना वाज लेट बट सी इज ओके सो आम ग्ल्याड आज इभेन अलमोस्ट सकिनै लाग्यो सी इज नट वाचिङ द मुभी कि आई डोन्ट नो वाइ अघिबाट भिडियोसम्म भनिरहेको सी इज नट वाचिङ द मुभी होइन म सिर्फ भ्लग गर्न मात्रै आएको तर म सबैलाई भेट्न मन लागेको थियो भेट्यो नि होइन सबैलाई जेरेमीहरू सबैलाई कस्तो स्किन क्लियर आएको यसमा कुन क्यामेरा हो यो हो अमेजिङ है अझ कति राम्रो लेखेको थ्याङ्क यू हामी चाहिँ त क्यामेरा right? Let's pretend like this is candid. अङ्गमा एउटा candid जाओस् न त है क्यान्डिड त होइन Let's pretend this is candid. This is happening. Go with the flow. तिम्रो साथीकै by the way. Hi. हामी बोलेन But अहिले आज हामी भेट्यो कति पछि and के भन्नु अरू मलाई त बोल्नै आउनु तिम्रो vlog है So hi everyone, हाम्रो सृजनाको vlogलाई so please do like, share, comment and subscribe. Bye. Hi हेलो गाइज उहाँलाई चाहिँ सृजना श्री मगर उहाँको चाहिँ युट्युब च्यानल सृजना श्री मगरलाई सब्सक्राइब लाइक एन्ड सेयर गरिदिनुहोस् हजुरहरूलाई नि हाई अर्को दिदी निर्मला हेलो jam bye bye. See you very soon. No. Bye. मैले चलाएको जस्ट रमाइलो भयो तर मलाई त रमाइलो भयो तँलाई भएन तर म चाहिँ उता उता गइछु Thank you so much guys for watching my video. If you are new here, make sure you subscribe to my channel and I'll see you next one. Bye.